तपाईले याद गरौँ भएको छ या छैन कि एबी ज्याक अर्थात् अडियो भिडियो खास गरी सेटअप बक्स र टिभीमा अडियो र भिडियो सिग्नल ट्रान्सफर गर्नको लागि युज हुन्छ, जसमा 2 अथवा 3 वटा ज्याकहरू हुन्छ। 3 वटा ज्याक हुँदाखेरि येलो, रेड र व्हाइट र 2टा हुँदाखेरि येलो, व्हाइट अथवा ब्ल्याक हुन्छ। तर यसमा किन कलरहरू छुट्याइएको होला जबकि यो राख्न सकिन्छ? बेसिकली एबी ज्याकमा 3 वटा ज्याक हुन्छन्, जसमा येलो भिडियो सिग्नलको लागि, व्हाइट लेफ्ट अडियो सिग्नल र रेड राइट अडियो सिग्नल, र यही कलरहरू एबी पोर्टमा पनि हुन्छन्, जसकारण अडियो भिडियो ज्याक कनेक्ट गर्न सजिलो हुन्छ। यस्तो एबी ज्याक कम्पनीहरू जुनसुकै देशको पनि हुन सक्छ, जसकारण ल्याङ्ग्वेज डिफरेन्ट हुन सक्छ र सेम ल्याङ्ग्वेज नभएकाले एबी ज्याकहरू कनेक्ट गर्न गाह्रो हुन्छ। त्यही प्रोसेसलाई सिम्पल बनाउनको लागि एबी ज्याकहरूमा कलर छुट्याएको हुन्छ। यदि कलर छुट्यायो भने सजिलै जसले पनि सामान्य लोजिक लाएर एबी ज्याकहरू कनेक्ट गर्न सक्छ। सो त्यसैले गर्दा एबी ज्याकमा येलो, रेड र व्हाइट कलरहरू छुट्याएको हुन्छ। HDMI तपाईले सुन्नु भएको होला। HDMI केबल बेसिकली हाई रेजोल्युसनमा डिजिटल भिडियो र अडियो सिग्नलहरू ट्रान्सफर गर्न युज गरिन्छ, जुन मोनिटर र सेटअप बक्स अथवा सीपीयूहरूमा जोडेर अडियो र भिडियो ट्रान्सफर गर्न सकिन्छ। तर HDMI को फुल फर्म चाहिँ के हो? HDMI को फुल फर्म हो हाई डेफिनेसन मल्टिमिडिया इन्टरफेस, अर्थात् हाई क्वालिटीमा मल्टिमिडिया भिडियो, अडियो र इमेजको इन्टरफेस। र HDMI केबल अर्थात् हाई डेफिनेसनमा मल्टिमिडिया इन्टरफेसमा भएको सिग्नलहरूलाई ट्रान्सफर गर्ने केबल हो। सो द्याट्स इट फर टुडे। भिडियो मन पराउने भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला, र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन प्रेस गर्नुहोस्, ताकि यस च्यानलमा अपलोडेड यस्तै नयाँ इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्न सक्नुहोस्।